मेरा प्यारा देशवासीहरू नमस्कार। मन की बातमा एकपल्ट फेरि तपाईहरू सबैलाई धेरै धेरै स्वागत छ। यो कार्यक्रम 95औं एपिसोड हो। हामी धेरै द्रुत गतिले मन की बातको शतकतर्फ बढिरहेका छौँ। यो कार्यक्रम मेरो निम्ति 130 करोड देशवासीहरूसित जोडिने एउटा अर्को माध्यम हो। प्रत्येक एपिसोड भन्दा पहिला गाउँ सहरहरूबाट आएको अधिक पत्रहरू पढ्नु, नानीहरूदेखि लिएर वृद्धहरूका अडियो म्यासेजलाई सुन्नु, यो मेरो निम्ति एक आध्यात्मिक अनुभव जस्तै हुँदछ। साथीहरू, आजको कार्यक्रमको सुरुवातमा म एक अनौठो उपहारको चर्चा गर्न चाहन्छु। तेलङ्गानाको रजन्ना सिसिल्ला जिल्लामा एकजना बुनकर भाइ हुनुहुन्छ, एल्धी हरिप्रसाद गारू। उनले मलाई आफ्नै हातले G20 को यो लोगो बनाएर पठाएका छन्। यो सुन्दर उपहार देखेर त म छक्कै परे। हरिप्रसादज्यूलाई आफ्नो कलामा यति महारत प्राप्त छ कि उनले सबैको ध्यान आकर्षित गर्दछ। हरिप्रसादज्यूले हातले बुनेका G20 को यो लोगो सितै मलाई एउटा पत्र पनि पठाएका छन्। यसमा उनले लेखेका छन् कि आगामी वर्ष G20 शिखर सम्मेलनको आयोजना गर्न भारतको निम्ति धेरै गर्वको कुरा हो। देशको यसै उपलब्धिको खुसीमा उनले G20 को यो लोगो आफ्नो हातले तयार गरेका हुन्। बुनाईको यो सुन्दर प्रतिभा उनले आफ्नो पिताको विरासतबाट पाएका हुन् अनि आज उनी पुरा प्यासनसित यसमा लागि परेका छन्। साथीहरू, केही दिन अघि नै मलाई G20 लोगो अनि भारतको प्रेसिडेन्सीको वेबसाइटको लन्च गर्ने सौभाग्य प्राप्त भएको थियो। यस लोगोको चुनाव एक पब्लिक कन्टेस्टको माध्यमबाट भएको थियो। जब मलाई हरिप्रसाद गारूद्वारा पठाएको यो उपहार पाए, तब मेरो मनमा एउटा अर्को विचार उठ्यो। तेलङ्गानाको कुनै जिल्लामा बसेका मानिस पनि G20 जस्तो समिटसित स्वयंलाई कति कनेक्ट अनुभव गर्न सक्दछन्, यो देखेर मलाई धेरै राम्रो लाग्यो। आज हरिप्रसाद गारू जस्तो धेरै मानिसहरूले मलाई पत्र पठाएर यो लेखेका छन् कि देशको यति बृहत समिटको आयोजना गरेकोले उनको छाती चौडा भएको छ। म तपाईलाई पुणेमा बस्ने सुब्बा राव चिल्लाराज्यू अनि कलकत्ताको तुषार जक मोहनको सन्देशहरूको पनि उल्लेख गर्नेछु। उनले G20 लाई लिएर भारतको प्रोएक्टिभ इफोर्ट्सलाई लिएर धेरै प्रशंसा गरेका छन्। साथीहरू, G20 को वर्ल्ड पपुलेसनको 2/3, वर्ल्ड ट्रेडको 3/4 अनि वर्ल्ड GDP को 85% भागीदारी छ। तपाईँ कल्पना गर्नु सक्नुहुनेछ, भारत अबको 3 दिनपछि अर्थात् 1 दिसम्बरदेखि यति ठुलो समूहको, यति सामर्थ्यवान समूहको अध्यक्षता गर्न गइरहेको छ। भारतको निम्ति, प्रत्येक भारतवासीको निम्ति यो कति ठुलो अवसर आएको छ। यो यस कारण पनि अझ विशेष हुँदछ किनभने यो जिम्मेदारी भारतको आजादीको अमृतकालमा प्राप्त भएको छ। साथीहरू, G20 को अध्यक्षता हाम्रो निम्ति एउटा ठुलो अपर्च्युनिटी बनेर आएको छ। हामीले यस्तो मौकाको धेरै उपयोग गर्दै ग्लोबल गुड, विश्व कल्याणमाथि फोकस गर्नु छ। चाहे पिस होस् वा युनिटी, पर्यावरणलाई लिएर संवेदनशीलताको कुरा होस् अथवा फेरि सस्टेनेबल डेभलपमेन्टको, भारतसँग यससित जोडिएका चुनौतीहरूको समाधान छ। हामीले वान अर्थ, वान फ्यामिली, वान फ्युचरको जुन थिम दिएको छ, त्यसबाट वसुदैव कुटुम्बकमको लागि हाम्रो प्रतिबद्धता व्यक्त हुँदछ। हामी सधैँ भन्ने गर्छौँ, ओम सर्वेशा स्वस्ति भर्वतु, सर्वेषां शान्ति भर्वतु, सर्वेषां पूर्ण भवतु, सर्वेषां मङ्गलम भवतु, ओम शान्ति शान्ति शान्ति। अर्थात् सबैको कल्याण होस्, सबैलाई शान्ति मिलोस्, सबैलाई पूर्णता मिलोस् अनि सबैको मङ्गल होस्।
आउँदो दिनहरूमा देशको विभिन्न भागहरूमा G20सित जोडिएका अनेक कार्यक्रमहरू आयोजना गरिनेछ। यस अवधि विश्वको विभिन्न भागहरूबाट मानिसहरूलाई तपाईहरूको राज्यहरूमा आउने सुयोग मिल्नेछ। मलाई भरोसा छ कि तपाईँ आफ्नो यहाँको संस्कृतिका विविध अनि विशिष्ट रङ्गहरूलाई विश्वको अघि ल्याउनुहुनेछ अनि तपाईँले यो पनि याद राख्नुपर्छ कि G20मा आउने मानिसहरू सायदै अहिले एउटा डेलिगेटको रूपमा आएका छन्, तर भविष्यको टुरिस्ट पनि हुन्। मेरा तपाईँ सबैसित एउटा अर्को आग्रह पनि छ, विशेष गरेर मेरा युवा साथीहरूसित। हरिप्रसाद गारू जस्तै तपाईँ पनि कुनै न कुनै रूपमा G20सित अवश्य जोडिनुहोस्। लुगामा G20को भारतीय लोगो धेरै कुल तरिकाले, स्टाइलिस तरिकाले बनाउन सकिनेछ, छाप्न सकिनेछ। म स्कुलहरू, कलेजहरू, युनिभर्सिटिजसित पनि आग्रह गर्दछु कि उनीहरूले आफ्नो यहाँ G20सित जोडिएका चर्चा, परिचर्चा, कम्पिटिसन गराउने अवसर बनाउन्। तपाईँ G20.in वेबसाइटमा जानुभयो भने तपाईँलाई आफ्नो रुचि अनुसार त्यहाँ धेरै कुराहरू प्राप्त हुनेछ। मेरा प्यारा देशवासीहरू, 18 नोभेम्बरलाई सम्पूर्ण देशले नै स्पेस सेक्टरमा एउटा नयाँ इतिहास बनिएको देखे। यस दिन भारतले आफ्नो पहिलो यस्तो रकेटलाई अन्तरिक्षमा पठाए जसबाट भारतको प्राइभेट सेक्टरले डिजाइन अनि तयार गरेका थिए। यस रकेटको नाम हो विक्रम-एस। श्रीहरिकोटाबाट स्वदेशी स्पेस स्टार्टअपको यस पहिलो रकेटले यस्तो ऐतिहासिक उडान भर्यो, प्रत्येक भारतीयहरूको शिर गर्वले ठाडो भयो। साथीहरू, विक्रम-एस रकेट धेरै सुविधाहरूले सुसज्जित छ। अन्य रकेटहरूको तुलनामा यो हल्का पनि छ र सस्तो पनि छ। यसको डेभलपमेन्ट कस्ट अन्तरिक्ष अभियानसित संलग्न अन्य देशहरूको लगानीभन्दा धेरै कम्ती छ। कम्ती मूल्यमा विश्वस्तरीय स्ट्यान्डर्ड स्पेस टेक्नोलोजीमा अब त यो भारतको पहिचान बनिसकेको छ। यस रकेट बनाउनमा एउटा अर्को टेक्नोलोजीको प्रयोग गरिएको छ। तपाईँ यो जानेर छक्क पर्नुहुनेछ कि यस रकेटको केही महत्त्वपूर्ण भागहरू 3D प्रिन्टिङ मार्फत बनाइएको छ। वास्तवमा विक्रम-एसको लन्च मिसनलाई जुन प्रारम्भ नाम दिएको छ, जुन एकदमै फिट हुँदछ, यो भारतमा प्राइभेट स्पेस सेक्टरको निम्ति एउटा नयाँ युगको उदयको प्रतीक हो। यो देशमा आत्मविश्वासले भरिएको एउटा नयाँ युगको आरम्भ हो। तपाईँ कल्पना गर्न सक्नुहुन्छ जुन नानीहरू कहिले हातले कागजको हवाई जहाज बनाएर उडाउने गर्दथे, उनीहरूले अब भारतमा नै हवाई जहाज बनाउने अवसर पाइरहेका छन्। तपाईँ कल्पना गर्न सक्नुहुनेछ कि जुन नानीहरूले कहिले जुन ताराहरूलाई देखेर आकाशमा आकृतिहरू बनाउने गर्दथे, उनीहरूले अब भारतमा नै रकेट बनाउने अवसर पाइरहेका छन्। स्पेसलाई प्राइभेट सेक्टरको निम्ति खोलिएपछि युवाहरूको यो सपनामा पनि साकार भइरहेको छ। रकेट बनाइरहेका यी युवाले मानव केही भनिरहेका छन्, स्काई इज नट द लिमिट। साथीहरू, भारत स्पेसको सेक्टरमा आफ्नो सफलता आफ्नो छिमेकी देशहरूसँग पनि साझा गरिरहेको छ। हिजो नै भारतले एक स्याटेलाइट लन्च गर्यो, जसलाई भारत अनि भुटानले मिलेर डेभलप गरेको छ। यो स्याटेलाइट धेरै नै राम्रो रेजोल्युसनको चित्रहरू पठाउनेछ, जसबाट भुटानलाई आफ्नो प्राकृतिक संसाधनहरूको प्रबन्धमा सहयोग मिल्नेछ। यस स्याटेलाइटको लन्चिङ भारत भुटानको दरिलो सम्बन्धको प्रतिबिम्ब हो। साथीहरू, तपाईँले ध्यान दिनुभएको होला, गत केही मन की बातमा हामीले स्पेस टेक इनोभेसन माथि धेरै कुरा गरेका छौँ। यसको दुई विशेष कारण छन्। एउटा यो हो कि हाम्रो युवाहरूले
यस क्षेत्रमा धेरै राम्रा काम गरिरहेका छन्। दे आर थिङ्किङ बिग एन्ड एचिभिङ बिग। अब उनीहरू सासाना उपलब्धिहरूमा सन्तुष्ट हुने अवस्थामा छैनन्। दोस्रो यो हो कि इनोभेसन र भ्यालु क्रिएसनको यस रोमाञ्चक यात्रामा उनीहरू आफ्ना रहल युवा साथीहरूलाई अनि स्टार्टअप्सलाई पनि इन्करेज गरिरहेका छन्। साथीहरू, जब हामी टेक्नोलोजीसित जोडिएको इनोभेसनको कुरा गरिरहेका छौँ तब ड्रोनलाई कसरी भुल्न सकिन्छ? ड्रोनको क्षेत्रमा पनि भारत द्रुत गतिमा अघि बढिरहेको छ। केही दिन अघि मैले देखेँ कि कसरी हिमाचल प्रदेशको किन्नौरमा ड्रोन्सको माध्यमद्वारा स्याउ ट्रान्सपोर्ट गरियो। किन्नौर हिमाचलको टाढो अनि दुर्गम जिल्ला हो अनि त्यहाँ यस मौसममा अत्याधिक हिमपात हुन्छ। यति धेरै हिमपातमा किन्नौरको हप्तौँसम्म राज्यको रहल भागहरूसित सम्पर्क धेरै मुस्किलले हुँदछ। यस्तोमा त्यहाँको स्याउको ट्रान्सपोर्टेसन पनि त्यति नै अप्ठ्यारो हुँदछ। अब ड्रोन टेक्नोलोजीसित हिमाचलको स्वादिष्ट किन्नौरी स्याउ मानिसहरूसम्म अनि चाँडो पुग्न थाल्नेछ। यसले हाम्रो किसान भाइ बहिनीहरूको खर्च कम्ती हुनेछ। स्याउ समयमा नै मन्डीमा पुग्न सक्नेछ। स्याउको बर्बादी कम्ती हुनेछ। साथीहरू, आज हाम्रो देशवासी आफ्नो इनोभेसनले ती चिजहरूलाई पनि सम्भव बनाइरहेका छन् जसको पहिले कल्पनासम्म पनि गर्न सकिँदैन थियो। यसलाई देखेर कसलाई खुसी लाग्दैन? हालैको वर्षहरूमा हाम्रो देशले उपलब्धिहरूको एउटा लामो यात्रा तय गरेको छ। मलाई पुरा विश्वास छ कि हामी भारतीय अनि विशेष गरेर हाम्रा युवा पिँढी अब रोकिने छैनन्। प्रिय देशवासीहरू, म तपाईँहरूको निम्ति एउटा छोटो क्लिप प्ले गर्न गइरहेको छु। वैष्णव जना तो तेने कहिए जे पीर पराई जान रे। वैष्णव जना तो तेने कहिए जे पीर पराई जान रे। पर दुखे उपकार करे तो ये मन अभिमान नान रे। तपाईहरू सबैले यस गीतलाई कहिले काहीँ अवश्य सुन्नु भएको होला। आखिर यो बापुको मनपर्ने गीत हो। तर यदि मैले तपाईँलाई यो भनौँ कि यसलाई सुरहरूमा सजाउने गायक ग्रिसको हो तब तपाईँ अवश्य छक्क पर्नुहुनेछ अनि यो कुराले तपाईँलाई गर्वले भर्नेछ। यो गीत गाउने ग्रिस गायक हुन् कन्स्टेन्टिनोस कालाइटाइजेस। उनले यसलाई गान्धीजीको 150औं जन्म जयन्ती समारोहको समयमा गाएका थिए। तर आज म उनको चर्चा अन्य कुनै कारणले गरिरहेको छु। उनको मनमा इन्डिया अनि इन्डियन म्युजिकलाई लिएर अद्भुत प्यासन छ। भारतसँग उनको यति धेरै लगाउ छ। गत 42 वर्षमा प्राय प्रत्येक वर्ष भारत आए। उनले भारतीय सङ्गीतको ओरिजिन, भिन्न भिन्न इन्डियन म्युजिकल सिस्टम्स, विभिन्न प्रकारको राग, ताल र राससँगै विभिन्न घरानाहरूको बारेमा पनि स्टडी गरे। उनले भारतीय सङ्गीतको कतिपय महान विभूतिहरूको योगदानको अध्ययन गरेका छन्। भारतको क्लासिकल डान्सेसको भिन्न भिन्न पक्षहरूलाई पनि राम्ररी नजिकबाट बुझेका छन्। भारतसित जोडिएका आफ्ना सम्पूर्ण अनुभवहरूलाई अब उनले एउटा पुस्तकमा निकै सुन्दर ढङ्गले राखेका छन्। इन्डियन म्युजिक नामको उनको बुकमा लगभग 760 तस्बिरहरू छन्। यसबाट अधिकांश तस्बिरहरू उनी स्वयंले खिचेका हुन्। अन्य देशहरूमा भारतीय संस्कृतिलाई लिएर उत्साह अनि आकर्षणले साँच्चै आनन्दले भरिदिने खालको छ। साथीहरू, केही सप्ताह अघि एउटा खबर आएको थियो जुन हामीलाई गर्वले भरिदिनेछ। तपाईँलाई थाहा भएर राम्रो लाग्नेछ कि 8 वर्षहरूमा भारतबाट म्युजिकल इन्स्ट्रुमेन्ट्सको एक्सपोर्ट 3.5 गुणा बढेको छ। इलेक्ट्रिकल म्युजिकल इन्स्ट्रुमेन्टको कुरा गर्दा यसको एक्सपोर्ट 60 गुणा बढेको छ। यसबाट थाहा लाग्दछ कि
भारतीय संस्कृति अनि सङ्गीतको क्रेज विश्वभरिमा बढिरहेको छ। इन्डियन म्युजिकल इन्स्ट्रुमेन्टको सबैभन्दा ठुलो खरिदकर्ता युएसए, जर्मनी, फ्रान्स, जापान अनि युके जस्ता विकसित देश छन्। हामी सबैको निम्ति सौभाग्यको कुरा हो कि हाम्रो देशमा म्युजिक, डान्स अनि आर्टको यति समृद्ध सम्पदा छ। साथीहरू, महान मनीषी कवि भर्तृहरिलाई हामी सबैले उनीद्वारा रचिएको नीति शतकको लागि चिन्दछौँ। एउटा श्लोकमा उनले भनेका छन् कि कला, सङ्गीत र साहित्यसँग हाम्रो लगाउ नै मानवताको वास्तविक पहिचान हो। वास्तवमा हाम्रो संस्कृतिले यस ह्युम्यानिटी भन्दा माथि डाइभिनिटीसम्म लिएर जाँदछ। वेदहरूमा सामवेदलाई त हाम्रो विविध सङ्गीतहरूको स्रोत भनिएको छ। माता सरस्वतीको वाणी होस्, भगवान श्रीकृष्णको बाँसुरी होस् अथवा फेरि भोलेनाथको डम्बरू, हाम्रो देवी देवताहरू पनि सङ्गीतबाट अलग छैनन्। हामी भारतीय प्रत्येक चिजमा सङ्गीत खोज्छौँ, चाहे त्यो नदीको कलकल होस्, वर्षाको थोपा होस्, चराचुरुङ्गीको चिरबिर होस् अथवा फेरि हावाको गुन्जनी स्वर। हाम्रो सभ्यतामा सङ्गीत जताततै छ। यो सङ्गीतले न त शरीरलाई मात्र आनन्द दिँदछ तर मनलाई पनि आनन्दित गर्दछ। सङ्गीतले हाम्रो समाजलाई पनि जोड्दछ। यदि भाङ्डा अनि लावनीमा जोस र आनन्दको भाव छ, तर रविन्द्र सङ्गीत हाम्रो आत्मालाई आह्लादित गरिदिँदछ। देशभरिका आदिवासीहरूको विभिन्न प्रकारको सङ्गीत परम्पराहरू छन्। यसले हामीलाई मिलिजुली प्रकृतिसित रहने प्रेरणा दिँदछ। साथीहरू, सङ्गीतका हाम्रा विधाहरूले केवल हाम्रो संस्कृतिलाई समृद्ध मात्र गरेको छैन, अपितु संसारभरिको सङ्गीतमा आफ्नो अमिट छाप पनि छोडेको छ। भारतीय सङ्गीतको ख्याति विश्वको कुना कुनामा फैलिरहेको छ। म तपाईँहरूलाई अझ एउटा अडियो क्लिप सुनाउँछु। तपाईँ सोच्नु हुँदै होला कि घरको नजिकमा कुनै मन्दिरमा भजन कीर्तन चलिरहेको छ, तर यो आवाज पनि तपाईँसम्म 12देखि हजारौँ मिल टाढामा रहेको साउथ अमेरिकन देश गुयेनाबाट आएको हो। 19औँ अनि 20औँ शताब्दीमा ठुलो सङ्ख्यामा हाम्रो यहाँबाट मानिसहरू गुयेना गएका थिए। उनीहरूले यहाँबाट भारतका कैयौँ परम्पराहरू पनि आफ्नो साथमा लिएर गएका थिए। उदाहरणको रूपमा जस्तै हामीले भारतमा होली मनाउँछौँ, गुयेनामा पनि होलीको रङ्गमा मानिसहरू सरोवर हुन्छन्। जहाँ होलीको रङ्ग हुन्छ त्यहाँ फगुवा यानि फगुवाको सङ्गीत पनि हुँदछ। गुयेनाको फगुवामा त्यहाँ भगवान राम अनि भगवान कृष्णसँग जोडिएका विवाह गीत गाउने एउटा विशेष परम्परा छ। यी गीतहरूलाई चौताल भनिन्छ। यीहरूलाई त्यस्तै प्रकारको धुन अनि हाई पिचमा गाइन्छ जस्तै हाम्रो यता हुँदछ। त्यति मात्र होइन, गुयेनामा चौताल कम्पिटिसन पनि हुँदछ। यसै प्रकारले धेरै भारतीयहरू विशेष रूपले पूर्वी उत्तर प्रदेश अनि बिहारका मानिस फिजी पनि गएका थिए। उनीहरू पारम्परिक भजन कीर्तन गाउँदथे जसमा मुख्य रूपबाट रामचरित मानसका दोहा हुन्थ्यो। उनीहरूले फिजीमा पनि भजन कीर्तनसित जोडेका कैयौँ मण्डलीहरू बनाए। फिजीमा रामायण मण्डलीको नामसित आज पनि 2000देखि धेरै भजन कीर्तन मण्डलीहरू छन्। यिनलाई आज प्रत्येक गाउँ क्षेत्रहरूमा देख्न सकिन्छ। मैले त यहाँ केवल केही उदाहरणहरू मात्र दिए। यदि तपाईँले सारा संसारमा हेर्नुभयो भने भारतीय सङ्गीतलाई मन पराउनेहरूको लिस्ट पर्याप्त लामो छ। मेरा प्यारा देशवासी, हामी सबै सधैँ यही कुरामा गर्व गर्छौँ कि हाम्रो देश संसारमा सबैभन्दा प्राचीन परम्पराहरूको घर हो। यसैले यो हाम्रो जिम्मेवारी पनि हो कि हामीले आफ्नो परम्पराहरू अनि पारम्परिक ज्ञानलाई संरक्षित गरौँ, त्यसको सम्वर्धन पनि गरौँ अनि हुन सक्यो भने त्यति नै अघि पनि बढाउँ।
यस्तै एउटा सराहनीय प्रयास हाम्रो पूर्वोत्तर राज्य नागाल्यान्डका केही साथीहरूले गरिरहेका छन्। मलाई यो प्रयास धेरै राम्रो लाग्यो। यो कुरा म मन की बातका श्रोताहरूसित पनि सेयर गरौँ भन्ने मैले ठाने। साथीहरू, नागाल्यान्डमा नागा समाजको जीवनशैली, तिनका कला संस्कृति अनि सङ्गीत यसले हर कोहीलाई आकर्षित गर्दछ। यो हाम्रो देशको गौरवशाली विरासतको महत्त्वपूर्ण हिस्सा हो। नागाल्यान्डका मानिसहरूको जीवन अनि तिनका स्किल्स सस्टेनेबल लाइफस्टाइलका लागि पनि धेरै महत्त्वपूर्ण छन्। यी परम्पराहरू अनि स्किल्सलाई बचाएर अघिल्लो पिँढीसम्म पुर्याउनका लागि त्यहाँका मानिसहरूले एउटा संस्था बनाएका छन् जसको नाम हो लिडिक्रोयू। नागा संस्कृतिको जुन सुन्दर आयाम बिस्तारै बिस्तारै हराउन लागेको थियो, लिडिक्रोयू संस्थाले तिनलाई फेरि पुनर्जीवित गर्ने काम गरेको छ। उदाहरणको रूपमा नागा लोक सङ्गीत आफै एउटा धेरै ठुलो समृद्ध विद्या हो। यस संस्थाले नागा सङ्गीत एल्बम्स लन्च गर्ने काम आरम्भ गरेको छ। अहिलेसम्म यस्ता 3वटा एल्बम लन्च गरिसकिएको छ। यी मानिसहरूले लोक सङ्गीत लोक नृत्यसित जोडेको वर्कसप पनि आयोजना गर्दछन्। युवाहरूलाई यी सबै कुराहरूका लागि ट्रेनिङ पनि दिने गरिन्छ। त्यति मात्र होइन, नागाल्यान्डको पारम्परिक शैलीमा लुगा बनाउने, सिलाइ बुनाइ जस्तो जुन काम तिनको पनि ट्रेनिङ युवाहरूलाई प्रदान गरिन्छ। पूर्वोत्तरमा ब्याम्बोबाट पनि कति प्रकारका प्रोडक्ट्स बनाइन्छन्। नयाँ पिँढीका युवाहरूलाई ब्याम्बो प्रोडक्ट्स बनाउन पनि सिकाइन्छ। यसबाट यी युवाहरूको आफ्नो संस्कृतिसित जुडाउ त हुन्छ नै, साथै तिनका लागि रोजगारको नयाँ नयाँ अवसर पनि सृजना हुने गर्दछन्। नागा लोक संस्कृतिको बारेमा धेरैभन्दा धेरै मानिसहरूले जान्न सकुन्, यसका लागि पनि लिडिक्रोयूका मानिसहरू प्रयास गर्दछन्। साथीहरू, तपाईँको क्षेत्रमा पनि यस्तो सांस्कृतिक विधाहरू अनि परम्पराहरू छन् होला। तपाईँ पनि आफ्नो क्षेत्रमा यस प्रकारका प्रयासहरू गर्न सक्नुहुन्छ। यदि तपाईँको जानकारीमा कतै यस्ता कुनै अनौठा प्रयासहरू छन् भने तपाईँले त्यसको जानकारी मसित अवश्य साझा गर्नुहोला। मेरा प्यारा देशवासी, हाम्रो यहाँ भनिएको छ, विद्याधनम सर्वधन प्रधानम, अर्थात् यदि कसैले विद्याको दान गरिरहेको छ भने उसले समाजको हितमा सबैभन्दा ठुलो काम गरिरहेको छ। शिक्षाको क्षेत्रमा जलाएको एउटा सानो दियो पनि सम्पूर्ण समाजलाई उज्यालो बनाउन सक्छ। मलाई यो देखेर धेरै खुसी लाग्छ कि आज देशभरिमा यस्ता कैयौँ प्रयास गरिएका छन्। यूपीको राजधानी लखनऊबाट 70-80 किलोमिटर टाढा हरदुईको एउटा गाउँ छ बासा। मलाई यस गाउँका जतिन ललित सिंहजीको बारेमा जानकारी प्राप्त भयो, जो शिक्षाको अलख जगाउनमा जुटेका छन्। जतिनजीले 2 वर्ष अघि यहाँ कम्युनिटी लाइब्रेरी एन्ड रिसोर्स सेन्टर आरम्भ गरेका थिए। उनको यस सेन्टरमा हिन्दी अनि अङ्ग्रेजी साहित्य, कम्प्युटर, ल अनि कैयौँ सरकारी परीक्षाहरूको तयारीसित जोडिएको 3000 भन्दा अधिक किताबहरू उपलब्ध छन्। यस लाइब्रेरीमा नानीहरूका इच्छालाई पनि पुरा ध्यान राखिएको छ। यहाँ प्रस्तुत कमिक्सका किताबहरू होस् वा एडुकेसनल टोइज नानीहरूलाई धेरै मन परिरहेको छ। सासाना नानीहरू खेल खेलमा यहाँ नयाँ नयाँ कुराहरू सिक्न आउँदछन्। पढाइ अफलाइन होस् वा अनलाइन, लगभग 40 भोलिन्टियर यस सेन्टरमा स्टुडेन्ट्सलाई गाइड गर्नमा जुटिरहेका छन्। प्रत्येक दिन गाउँका लगभग 80 विद्यार्थीहरू यस लाइब्रेरीमा पढ्न आउँदछन्। साथीहरू, झारखण्डका सञ्जय कश्यपजी पनि गरिब नानीहरूको सपनालाई नयाँ उडान प्रदान गरिरहेका छन्। आफ्ना विद्यार्थी जीवनमा सञ्जयजीलाई राम्रा पुस्तकहरूको कमीको सामना गर्नु परेको थियो। यस्तैमा उनले ठाने कि किताबहरूको कमी कारणले आफ्ना क्षेत्रका नानीहरूको भविष्य अन्धकारमै हुन दिइने छैन। आफ्नो यस मिसनको कारणले आज उनी झारखण्डका कतिपय जिल्लाहरूमा नानीहरूका लागि लाइब्रेरीम्यान बनेका छन्। सञ्जयजीले जब आफ्नो नोकरीको आरम्भ गरेका थिए, उनले पहिलो
पुस्तकालय आफ्नो पैतृक स्थानमा बनाउन लगाएका थिए। नोकरीको क्रममा उनको जहाँ ट्रान्सफर हुँदथ्यो त्यहाँ उनीहरू गरिब अनि आदिवासी नानीहरूको पढाइको लागि लाइब्रेरी खोल्ने मिसनमा जुट्दछन्। यस्तो गर्दा उनले झारखण्डका कैयौँ जिल्लाहरूमा नानीहरूका लागि लाइब्रेरी खोलिदिएका छन्। लाइब्रेरी खोल्ने उनको यस मिसनले आज एउटा सामाजिक आन्दोलनको रूप लिइरहेको छ। सञ्जयजी होस् वा जतिनजी, यस्ता अनेक प्रयासहरूका लागि उनीहरूको विशेष सराहना गर्दछु। मेरा प्यारा देशवासी, मेडिकल साइन्सको संसारले रिसर्च अनि इनोभेसनसित अत्याधुनिक टेक्नोलोजी अनि उपकरणको सहारा लिएर पर्याप्त विकास गरेको छ। तर केही रोगहरू आज पनि हाम्रा लागि धेरै ठुलो चुनौती बनेको छ। यस्तै एउटा बिमारी छ मस्कुलर डायस्ट्रफी। यो मुख्य रूपबाट एउटा यस्तो आनुवांशिक रोग हो जो कुनै पनि उमेरमा हुन सक्दछ। यसमा शरीरका मांसपेशीहरू कमजोर हुन लाग्दछन्। रोगीका लागि रोजमर्राका आफ्ना साना साना काम कुरा गर्न पनि कठिन हुन थाल्दछ। यस्ता रोगीहरूका उपचार अनि देखभालका लागि ठुला सेवा भावको आवश्यकता हुँदछ। हाम्रो यहाँ हिमाचल प्रदेशमा सोलानमा एउटा यस्तो सेन्टर छ जो मस्कुलर डायस्ट्रफीका बिमारीहरूका लागि आशाका नयाँ किरण बनिएका छन्। यस सेन्टरको नाम हो मानव मन्दिर। यसलाई इन्डियन एसोसिएसन अफ मस्कुलर डायस्ट्रफीद्वारा सञ्चालित गरिँदैछ। मानव मन्दिर आफ्नो नाम अनुसार नै मानव सेवाको अद्भुत उदाहरण हो। यहाँ रोगीहरूका लागि ओपिडी अनि एडमिसनका सेवाहरू 3-4 वर्ष अघि आरम्भ गरिएको थियो। मानव मन्दिरमा लगभग 50 जना रोगीहरूका लागि बेड्सको सुविधा पनि छ। फिजियोथेरापी, इलेक्ट्रोथेरापी अनि हाइड्रोथेरापी सितै योग प्राणायामको साहित्यद्वारा पनि यहाँ रोगको उपचार गर्ने गरिन्छ। साथीहरू, हरेक प्रकारको हाइटेक सुविधाहरूको माध्यमबाट यस केन्द्रमा रोगीहरूको जीवनमा सकारात्मक बदलाव ल्याउने पनि प्रयास हुन्छ। मस्कुलर डायस्ट्रफीसित जोडिएको एउटा चुनौती यसका बारेमा जागरुकताको अभाव पनि छ। यसैकारण यस केन्द्र हिमाचल प्रदेश मात्र होइन, देशभरका रोगीहरूका लागि जागरुकता शिविर पनि आयोजित गरिन्छ। सबभन्दा धेरै उत्साह प्रदान गर्ने कुरा के हो भने यस संस्थाका प्रबन्धन मुख्य रूपबाट यसै बिमारीका रोगीहरूले नै गरिरहेका छन्। जस्तो सामाजिक कार्यकर्ता उर्मिला बाल्दीजी, इन्डियन एसोसिएसन अफ मस्कुलर डायस्ट्रफी की अध्यक्ष बहिनी सञ्जना गोयलजीले यस एसोसिएसनको गठनमा धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। मानव मन्दिरलाई हस्पिटल अनि रिसर्च सेन्टरको रूपमा विकसित गर्ने कोसिस पनि जारी छ। यसबाट यहाँ रोगीहरूलाई अझ थप राम्रो उपचार मिल्न सक्नेछ। म यस दिशामा प्रयासरत सबै मानिसको हृदयबाट सराहना गर्छु। साथै मस्कुलर डायस्ट्रोफीको सामना गरिरहेका सबै मानिसहरूको निम्ति उत्तरोत्तर सुधारको कामना गर्दछु। मेरा प्यारा देशवासी, आज मन की बातमा हामीले देशवासीहरूका जुन रचनात्मक अनि सामाजिक कार्यहरूको चर्चा गर्यौं, ती देशका ऊर्जा अनि उत्साहका उदाहरण हुन्। आज प्रत्येक देशवासीले कुनै न कुनै क्षेत्रमा हरेक स्तरमा देशका लागि केही अलगसित काम गर्ने प्रयास गरिरहेका छन्। आजको चर्चामा नै हामीले देख्यौं G20 जस्तो अन्तर्राष्ट्रिय प्रयोजनमा हाम्रो एकजना बुनकर साथीले आफ्नो जिम्मेवारी बुझेर त्यसलाई निर्वाह गर्न अघि आएका छन्। यसै प्रकारले कोही पर्यावरणका लागि प्रयास गरिरहेका छन्, कोही पानीका लागि काम गरिरहेका छन्, कति मानिसहरू शिक्षा, चिकित्सा अनि साइन्स टेक्नोलोजीदेखि लिएर संस्कृति परम्पराहरूसम्म असाधारण काम गरिरहेका छन्। यसकारण किनभने आज हाम्रा प्रत्येक नागरिकहरूले आफ्ना कर्तव्यहरूलाई बुझिरहेका छन्। जब यस्ता कर्तव्य भावना जब कुनै राष्ट्रका नागरिकहरूमा आउँदछ त उसका स्वर्णिम भविष्य आफै तय हुन्छ।
अनि देशको स्वर्णिम भविष्यमा नै हामी सबैको पनि स्वर्णिम भविष्य छ। म एकपल्ट फेरि देशवासीहरूलाई तिनको प्रयासका लागि नमन गर्दछु। अघिल्लो महिना हामी फेरि भेट्नेछौँ अनि यस्ता कैयौँ अनि उत्साहवर्धक विषयहरूमा कुरा अवश्य गर्नेछौँ। आफ्नो सुझाव अनि विचार अवश्य पठाउँदै गर्नुहोला। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद।